दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2079 साल फागुन 11 गते बिहीबार इस्वी सम्वत 2023 फेब्रुअरी 23 तारिक सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। 5 दलीय गठबन्धन बिउताएर रामचन्द्रलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने तयारी गरिएको प्रसङ्गबाट, मुलुकको राजनीतिले नाटकीय मोड लिएन भने नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल तत्कालीन 5 दलीय गठबन्धनका तर्फबाट साझा राष्ट्रपतिको उम्मेद्वार बन्ने देखिएको छ। राष्ट्रपतिका लागि मनोनयन दर्ताको मिति नजिकैसँगै आजबाट सुरु भएका राजनीतिक छलफलले पुस 10 गते भत्किएको गठबन्धनका तर्फबाट पौडेल साझा उम्मेद्वार बन्ने वातावरण बनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा निवास तुम्बाराहीमा बुधबार बेलुकी नेकपा एकीकृत समाजवादीको नेतृत्वसँग भएको छलफलमा पुरानो 5 दलीय गठबन्धन बिउताएर राष्ट्रपति निर्वाचनमा जाने प्रारम्भिक समझदारी बनेको नेताहरूले बताएका छन्। बैठकमा सहभागी एकीकृत समाजवादीका एक नेताले दुई दलका बीचमा नेकपा माओवादी केन्द्रलाई सहमतिमा ल्याएर गत पुस 10 गते भत्किएको तत्कालीन गठबन्धन बिउताउँदै राष्ट्रपति निर्वाचनमा जाने समझदारी बनेको बताउनु भएको छ। ती नेताले कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल मध्ये एकलाई राष्ट्रपतिको उम्मेद्वार बनाउनेको प्रारम्भिक समझदारी बनेको समेत जानकारी दिनुभएको छ। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहमत भए कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल नै राष्ट्रपतिका साझा उम्मेद्वार बन्ने दावी पनि गरेका छन्। 5 वर्ष नै सरकार चलाउन चाहिरहेका प्रचण्डलाई 3 वर्ष र बाँकी समय कंग्रेस र एकीकृत समाजवादीले चलाउने गरी सहमति जुटाएर राष्ट्रपति निर्वाचनमा गए पौडेल उम्मेद्वार बन्ने ती नेताको भनाइरहेको छ। यानि कि पहिलेको 5 दलीय गठबन्धन बिउताएर रामचन्द्रलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने तयारी गरिएको छ। दर्शक महानुभावहरू अहिले जुन 7 दलको गठबन्धन बनेको छ यो गठबन्धन भत्काउने तयारी सुरु गरिएको छ। काठमाडौँको ज्ञानेश्वर स्थित हिमाल अस्पतालमा पीडित पक्षले धरना दिएको छ। बालिका प्रशंसा गौतमको न्यायका लागि भन्दै पीडितले बुधबार अस्पतालभित्रै धरना दिएपछि अस्पतालका आकस्मिक बाहेकका सबै सेवा प्रभावित पनि भएका थिए। मोरङका गंगा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको भन्दै उक्त अस्पताल र त्यहाँका कार्यरत चिकित्सक डाक्टर जयदेव यादवसँग मंगलबार पत्रकार सम्मेलन गरी उचित क्षतिपूर्तिको समेत माग गरेका थिए। त्यसैगरी बुधबार पीडित पक्षले अस्पताल व्यवस्थापनसँग उचित क्षतिपूर्तिको माग गर्दै दिएको छ। चिकित्सक यादवमाथि छानबिन गरी कडा कारबाही गर्न पनि माग गरिरहेका छन्। उनीहरूले मान्छे मार्न पाइँदैन, ज्यानमारा चिकित्सक चाहिँदैन भन्ने जस्ता सरकार नाराबाजी लगाउँदै अस्पतालको प्रवेशद्वारमा ताला लगाइदिएका छन्। पीडित पक्षले अस्पताल व्यवस्थापनले तत्काल आफूहरूको माग सम्बोधन नगरी अस्पतालमा तोडफोड समेत गर्न बाध्य हुने चेतावनी दिएका छन्। गत माघ 23 गते सामान्य रुगाखोकी र ज्वरो आएकी बालिका प्रशंसालाई उनका बुवा गंगा गौतमले उपचारका लागि अस्पताल पुर्याएका थिए। तर अस्पतालमा कार्यरत चिकित्सक यादवले कुनै पनि परीक्षण नगराई औषधि दिएको र बिरामी शिथिल भएपछि कान्तिबाल अस्पतालमा रिफर गर्दा पनि पत्रमा चिकित्सकको हस्ताक्षर समेत नगरेर लापरवाही गरेकाले उनको ज्यान गएको पीडित पक्षको आरोप भएको छ। पीडित गौतमले चिकित्सक यादवको लाइसेन्स खारेज गर्न र आफूहरूलाई उचित क्षतिपूर्ति दिलाउन माग गर्दै फागुन 8 गते नेपाल मेडिकल काउन्सिल, नेपाल मेडिकल एसोसिएसन, जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रहरी परिसर टेकुमा पनि उजुरी दिएका छन्। त्यसको बधार्थ हिमाल अस्पताललाई पनि दिएको बताइएको छ। प्रशंसाको 13औं पुण्यतिथि सकिएपछि पीडित पक्षले अस्पताल परिसरमै धरना दिन सुरु गरेका हुन्। गौतमले न्यायका लागि अदालत जान बाध्य हुने समेत बताएका छन्। बालिका प्रशंसा गौतमको न्यायका लागि भन्दै पीडित पक्षले बुधबार अस्पतालभित्रै नाराबाजी सहित धरना दिएपछि अस्पतालको आकस्मिक बाहेकका सबै सेवा प्रभावित समेत भएका थिए। मोरङका गंगा गौतमले आफ्नी 28 महिनाकी छोरी प्रशंसाको उपचारको क्रममा लापरवाही गरेका कारण ज्यान गएको बताएका छन्। दर्शक महानुभावहरू त्यहाँको तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। बैंकबाट कर्जा लिएका ऋणीले अब लघुवित्त वित्तीय संस्थाबाट कर्जा लिन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएका ऋणीले लघुवित्त संस्थाबाट
कर्जा लिन योग्य नहुने व्यवस्था गरेको छ। राष्ट्र बैंकले घ वर्गको लघुवित्त संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन संशोधन गरी बुधबार जारी गरेको निर्देशनमा कर्जा दिनुअघि लघुवित्त संस्थाले अन्य बैंक तथा वित्तीय संस्थाबाट ऋण लिए नलिएको यकिन गर्नुपर्ने व्यवस्था गरेको छ। बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षामा लघु कर्जा दिँदा ऋणी आफैलाई पनि कर्जा लिए नलिएको स्वघोषणा गराउन राष्ट्र बैंकले निर्देशन दिएको छ। तर यसअघि नै प्रभाव भएको कर्जाको हकमा भने साविक बमोजिमको भुक्तानी तालिका अनुसार कर्जा चुक्ता गर्न संशोधित व्यवस्थाले बाधा गर्दैन। साविकमा यस्तो सीमा नाग्ने कर्जा प्रदान गरिएको अवस्थामा भने कर्जा प्रभाव गर्ने पछिल्लो लघुवित्त संस्थाले सीमाभन्दा बढी प्रभाव भएको कर्जा रकममा 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने राष्ट्र बैंकले जनाएको छ। यानि कि कर्जा लगानीमा राष्ट्र बैंकले कडाई गरेको छ भने बैंकका ऋणीहरूले लघुवित्तबाट ऋण लिन नपाउने नियम लागू गरिएको छ। 1 महिनादेखि हिरासतमा रहेका क्रिकेटर महबुब आलम र आदिल अन्सारी बुधबार साँझ छुटेका छन्। दुवैजना जिल्ला अदालतले माग गरेको 3 लाख रुपियाँका दरले धरोटी बुझाएर रिहा भएका हुन्। अदालतले माग गरेको धरोटी बुझाएसँगै स्पट फिक्सिङको आरोपमा पक्राउ परेका 3 जना छुटेका हुन्। बाराको सिमरनगढ 3 का मोहम्मद आदिल आलम, सप्तरीको राजविरासका महबुब आलम र पर्साको वीरगञ्जका नितेश गुप्ता पक्राउ परेका थिए। महबुब र आदिल 1 महिना प्रहरी हिरासतमा परे, नितेश पछि पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजेन्द्र कुमार श्रेष्ठको इजालसले बुधबार उनीहरूलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। गत पुस 9 गतेदेखि 27 गतेसम्म भएको नेपाल T20 लिगमा उनीहरूले स्पट फिक्सिङमा संलग्न रहेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदन बुझाएको थियो। फिक्सिङमा भारतीयको पनि संलग्नता रहेको सिआइबीले बताएको थियो, तर विदेशीलाई भने मुद्दा चलाइएको छैन। उनीहरूलाई खेलमा मिलोमुतो तथा अनियमितता गर्न नहुने कसुरमा 3 वर्ष कैद र 30,000 रुपियाँसम्म जरिवानासम्मको माग गरिएको थियो। विशेष गरी 1 महिनादेखि थुनामा रहेका क्रिकेटर महबुब र आदिल 3 लाख रुपियाँ धरोटी बुझाएर छुटेका छन्। नेपाली कांग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी बीच आज साँझसम्म पुरानो गठबन्धन बिउताउने गरी छलफल अगाडि बढेको छ। कांग्रेस माओवादी र समाजवादी बीच आज भएको छलफलमा पुरानो गठबन्धन बिउताउने सहमति भएको हो। राष्ट्रपतिमा कांग्रेसले उम्मेदवारी दिने गरी पुरानो गठबन्धन सम्बन्ध पार्टीहरू एक ठाउँमा आउने सहमति भएको कांग्रेस महामन्त्री गगन थापाले बताउनुभयो। उनका अनुसार कांग्रेस र माओवादी बीच माधव नेपाल र उपेन्द्र यादवलाई सँगै ल्याएर पुरानो गठबन्धनलाई अगाडि बढाउने सहमति भएको छ। देशमा सीके राउत नेतृत्वको जनमत नागरिक उन्मुक्ति पार्टीलाई पनि समेटेर मजबुत गठबन्धन बनाएर जाने कांग्रेस र माओवादीले बैठकबाट निष्कर्ष निकालेको उनको भनाइ छ। उनले भने यसका लागि आज बिहीबार दिनभर माधव नेपाल, उपेन्द्र यादव, महन्त ठाकुर, सीके राउत लगायतसँग छलफल हुन्छ। आज बेलुकासम्ममा सबै सँगै बसेर सम्झौता गरेर टुङ्गो लगाइनेछ भन्दै बताइएको छ। कांग्रेस सभापति शेरबहादुर देउबाको निवास धुम्बाराहीमा बुधबार दिनभर राजनीतिक भेटवार्ताको सरगर्मी बढेको थियो भने बिहान 10 नबज्दै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेताहरू देउबा निवास धुम्बाराही पुगे। कांग्रेस सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्कासँग लोसपाका शीर्ष नेताहरूले करिब 1 घण्टा वार्ता गरेका थिए। दर्शक महानुभावहरू अहिले पुरानो गठबन्धन बिउताउने कांग्रेस र माओवादी बीच सहमति भएको छ भने आज साँझसम्म सम्झौताको सम्पूर्ण तयारी पूरा गरिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुरानो गठबन्धन बिउताउने प्रति आफ्नो धारणा व्यक्त गरेका छन्। पुरानो गठबन्धन बिउताउने कांग्रेस र माओवादी बीच सहमति भएको खबर बाहिरिएसँगै अहिले सामाजिक सञ्जालमा खैलाबैला मचिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय 7 दलीय गठबन्धन बनेको थियो। त्यसमा विभिन्न 7 दल मिलेर गठबन्धन बनाएको थियो। पहिला 5 दलको गठबन्धन बनेको थियो। त्यो 5 दलीय गठबन्धनलाई फेरि बिउताउने सहमति भएपछि सबैले आफ्नो धारणा राख्न थालेका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो धारणा राखेका हुन्। गठबन्धन बिउताउने अथवा गठबन्धन बनाउने यसमै समय गइरहेको छ। काम कति बेला गर्ने, दलहरूले आफ्नो कर्तव्य कतिखेर पूरा गर्ने, पहिलाकै चालचलन फेरि पनि सुरु भइरहेको छ। यसलाई व्यवस्थित बनाएर अगाडि जाने कि भन्दै रवि लामिछानेले दलका नेताहरूसँग प्रश्न पनि गरेका छन्। दर्शक महानुभावहरू, अहिलेको गठबन्धनमा रवि लामिछाने पनि सहभागी छन्। उनको राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी रहेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एमाले, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र माओवादी पार्टी मिलेर अहिलेको गठबन्धन बनेको छ। अब यो गठबन्धन भत्किने भएको छ। कांग्रेस र माओवादी बीच सहमति भएपछि अहिलेको यो 7 दलीय गठबन्धन भत्कने भएको छ। यही प्रसङ्गमा रवि लामिछानेले राजनीति मात्रै कति गर्नुहुन्छ, केही काम गरेर पनि देखाउनुस् भन्दै पुराना पार्टीहरूलाई इङ्गित गर्दै उनले आफ्नो आक्रोश व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सांसद गगन थापाले वदनीयतका साथ काम गर्ने लघुवित्त संस्थाहरूलाई कारबाही गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै उनले वित्तीय साक्षरतालाई स्थानीय तहसँग साझेदारीमा तल्लो तहसम्ममा
लैजानुपर्ने बताउनु भएको छ। लघुवित्त संस्थाले अति न्यून आय भएका गरिबहरूलाई झन गरिबीमा पुर्याएको उनको भनाइ छ। अति न्यून आय भएका गरिबीलाई गरिबीको आहालबाट निकाल्नका लागि काम होला भनेको त कयौं लघुवित्तका कारणले गर्दा गरिबी थला पर्न पनि नसक्ने गरिकन थला परेका छन् भन्दै सांसद थापाले भने। उनले उचित नाफा कमाउन जे पनि गर्ने लघुवित्त संस्थालाई कारबाही गरिनुपर्ने बताए। तत्काल गर्जो टार्न जहाँबाट जस्तो भए पनि ऋण लिने ग्राहक र अनुमति दिँदा हात फैलाउने र सुपरिवेक्षण गर्दा मुट्ठी कसने राष्ट्र पनि यसको जिम्मेवार छन्। उनले भने यही कारणले गर्दा लघुवित्तको सङ्कट देखिएको हो। उनले लघुवित्तका कारण मर्कामा परेकालाई राहत दिनुपर्ने पनि बताउनु भएको छ। मर्कामा परेकालाई राहत दिनुपर्छ, मदनियतका साथ काम गर्ने लघुवित्तलाई कारबाही गर्नुपर्ने उनले भनेका छन्। सांसद थापाले एउटा ऋणीलाई एक मात्र संस्थाबाट ऋण लिन पाउने प्रावधान राख्न पनि नेपाल राष्ट्र बैंकलाई आग्रह गरेका थिए र अहिले नेपाल राष्ट्र बैंकले त्यो नियम लागू गर्ने बताइसकेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले राजनीतिक फेरबदलप्रति आफ्नो धारणा राखेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय पुरानै गठबन्धन बिउताउने सहमति भएको खबरहरू आइरहेका छन् र यसैबीच बालिन शाहले पनि आफ्नो धारणा राखेका हुन्। राजनीतिक फेरबदलमा नै समय बिताउने हो भने काम कसरी गर्ने, काम कति बेला गर्ने भन्दै बालिन शाहले आक्रोश व्यक्त गरेका छन्। राष्ट्रपति चुनावलाई लिएर नेकपा एमाले र माओवादी केन्द्रको सत्ता गठबन्धन फुटको संघारमा पुगेको छ। राजनीतिक परिस्थितिमा ठूलो बदलाव नआएमा कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन बिउताउन भइरहेको प्रयासले आज साँझसम्ममा ठोस आकार लिने नेताहरूले बताएका छन्। यसैप्रति इंगित गर्दै बालिन शाहले सधैँ राजनीतिको किचलोमा नै फसिरहनुस्, काम कहिले गर्ने, जनतालाई सेवा सुविधा कहिले दिने, देशलाई कसरी अगाडि बढाउने, देशको विकास कहिले हुने भन्दै विभिन्न प्रश्नहरू उठाएका छन्। विशेष गरी एमाले, माओवादी र कांग्रेस जस्ता पार्टीहरूलाई उनले इंगित गर्दै भनेका छन्, यति धेरै वर्ष देश चलाउनु भयो, विकासको गति अगाडि बढाएको खै, देशको सेवा सुविधा झन घट्दै गइरहेको छ, यो सुविधाप्रति ध्यान दिनुस्, जनताका काममा ध्यान दिनुस् भन्दै बालिन शाहले बताएका छन्। प्रतिनिधि सभा नियमावली 2079 मा विभिन्न नयाँ व्यवस्थाहरू थप भएका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा पेश भएको नियमावलीमा थप भएका व्यवस्थाहरू मध्ये एउटा हो भर्चुअल बैठकलाई मान्यता। दर्शक महानुभावहरू, प्रतिनिधि सभा नियमावलीमा 12 व्यवस्था थपिएकोमा के रहेका छन्, आउनुस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। पहिलो नम्बरमा संसदीय क्यालेन्डरको विषयलाई पहिलो पटक प्रतिनिधि सभा नियमावलीमा समावेश गरिएको छ। दोस्रोमा प्रतिनिधि सभा नियमावलीले सभामुखलाई थप अधिकार दिएको छ। तेस्रोमा प्रतिनिधि सभा सदस्यहरू स्वार्थ बाँझिने संसदीय समितिको सदस्य हुन नपाउने भएका छन्। नम्बर 4 प्रतिनिधि सभा नियमावली 2079 मा कानुनहरूको अडिट गर्ने विषय समेत समावेश गरिएको छ। नम्बर 5 सामान्यतया सांसदले कानुन बनाउँछ र सोही कानुन कार्यान्वयनका लागि कानुनसँग नभाजिने गरी सरकारी अङ्गले नै नियमावली र निर्देशनहरू बनाउँछन्। यस सम्बन्धी संसदले नियमावली र निर्देशिकाहरू पनि हेर्ने भएको छ। नम्बर 6 प्रतिनिधि सभा नियमावलीमा यसपटक महाभियोगको अवधि किटान गरिएको छ। नम्बर 7 प्रतिनिधि सभामा महिला ककस कुनै निश्चित उद्देश्यका लागि संगठित हुनेको परिकल्पना पनि गरिएको छ। नम्बर 7 विगतका अभ्यासमा रहेको तर कार्यान्वयन हुन नसकेको प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम परिमार्जन गरिएको छ। नम्बर 8 सभामुख उपसभामुख संसदीय समितिका सभापतिको पद रिक्त भए 15 दिनभित्रै निर्वाचन गर्नुपर्ने विषय पनि यसपटकको नियमावलीमा राखिएको छ। नम्बर 8 संसदबाट अनुमोदन गरिने सन्धिमा व्याख्यात्मक टिप्पणी गर्न सक्ने व्यवस्था नियमावलीमै राखिएको छ। नम्बर 9 प्रतिनिधि सभा नियमावलीमा लबी रिपोर्टिङको व्यवस्था राखिएको छ। अन्तर्राष्ट्रिय अभ्यासमा रहेको तर नेपालमा प्रयोग नभएकोमा यसपटक नियमावलीमै यो व्यवस्था लेखिएको छ। यो सँगै अरु 2-3 वटा प्रतिनिधि सभा नियमावलीमा थप 12 व्यवस्था गरिएको छ। पोखराका विभिन्न बैंकका एटीएम मेसिन फोड्ने प्रयास गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा उदयपुरको गाईघाट घर भई हाल पोखरा 17, छोरेपाटन बस्ने 21 वर्षीय सुशील चामलिङ राई र लमजुङ घर भई हाल छोरेपाटन बस्दै आएका 21 वर्षीय लुप बहादुर गुरुङ अर्जुन रहेका छन्। उनीहरूमाथि गए राति करिब 12 बजे पोखरा 10 रामबजार स्थित एनआईसी एसिया बैंक तथा 1:30 बजे पोखरा 15 वन क्याम्पस गेट नजिकै रहेको नेपाल बैंक लिमिटेड र 4 बजे सोही ठाउँ संग्रेला विकास बैंकको एटीएम मेसिन फोड्ने प्रयास गरेको आरोप रहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी प्रहरी नायब परीक्षक ज्ञानबहादुर खड्काका अनुसार उनीहरूले एटीएम मेसिन तोडफोड गर्ने उद्देश्यले ढुङ्गामुला सीसीटीभी क्यामेरालाई समेत कागजले छोप्ने प्रयास गरेको सूचनाका आधारमा पक्राउ गरिएको छ। एकै रात 3 बैंकको मेसिन फोड्ने प्रयास गरेको आरोपमा यी 2 जना पक्राउ परेका हुन्।
सर्वोच्च अदालत बार एसोसिएसनको बैठकले नेपालको संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश र न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति नबनाउन निर्वाचन आयोगको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सर्वोच्च अदालतले आज बसेको कार्यसमितिको बैठकको निर्णय सार्वजनिक गर्दै आयोजित पत्रकार सम्मेलनमा उक्त निर्णय भएको जानकारी गराएको हो। सर्वोच्च बारका अध्यक्ष हरिशंकर निरौलाले संविधान र कानुन विपरीत पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति नबनाउन निर्वाचन आयोगलाई ध्यानाकर्षण गराउने निर्णय गरेको समेत जानकारी दिनुभएको छ। 15 जेठ 2079 पोखरामा जुमसुमका लागि उडेको तारा एयरको ट्विनेटर 9N AET DHC 6300 जहाज दुर्घटनामा चालक दलको त्रुटि भेटिएको छ। दुर्घटनामा चालक दलका सदस्यसहित 22 जनाको मृत्यु भएको थियो। जहाज दुर्घटनापछि गठन भएको दुर्घटना जाँच आयोगले अन्तिम प्रतिवेदन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती समक्ष पेश गरेको छ। प्रतिवेदन अनुसार जहाजमा अगाडिको पहाड र त्यसको जोखिम बारेमा जानकारी दिने टेरेन अभोइडेन्स एन्ड वार्निङ सिस्टम TAWS बन्द गरिएको थियो। सोही कारण चालक दलले जहाजबाट अगाडि पहाड छ भन्ने जानकारी पाउन सकेनन्। आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार यो सिस्टम अफ नगरी जहाज उडाएको भए दुर्घटनामा पर्नुभन्दा 2 मिनेट अगाडि नै चालक दलका सदस्यलाई चेतावनी प्राप्त हुने थियो, जसले गर्दा दुर्घटना टर्न सक्ने सम्भावना रहन्थ्यो। जहाजमा राखिएका प्रणालीहरूलाई सही तरिकाबाट उपयोग गर्न नसक्दा जहाज सिधै पहाडमा ठोकिन पुगेको दुर्घटनाका कारणमा उल्लेख गरिएको छ। यानि कि जोमसम विमान दुर्घटनामा पाइलटको त्रुटि देखिएको पाइएको छ। जोखिमको चेतावनी दिने सिस्टम नै अफ गरिएको समेत बताइएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रपति निर्वाचन बारेमा अलमल नगर्न आग्रह गरेका छन्। आज प्रधानमन्त्री निवास बालाटारमा भएको भेटमा एमाले अध्यक्ष ओलीले सहमति कार्यान्वयन गर्ने कि नगर्ने भनेर स्पष्ट जवाब दिने समेत भनेको स्रोतले बताएको छ। यो गर्ने वा त्यो गर्ने भन्ने बारेमा निर्णय दिन पर्यो, अब यसरी अलमल गरेर हुँदैन, तपाईको कुरा के हो भन्नुस्, ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, कम्तीमा आफै प्रति इमानदार बन्नुस्। विगतको सहमतिको कुरा समेत सम्झेन ओलीले आग्रह गरेको स्रोतले बताएको छ। जवाबमा प्रचण्डले छलफल गरेर अघि बढ्ने बताएका थिए। ओली निकट स्रोतका अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको नाम समेत प्रस्ताव गरेका थिए। काठमाडौँमा चोरी गरेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चोरी गर्ने समूहलाई पक्राउ गरेको प्रवक्ता एवं एसपी सीताराम रिजालले जानकारी दिनुभएको छ। पक्राउ पर्नेमा 5 थर घर भई गोकर्णेश्वरका सुनचाँदी पसल व्यवसायी 43 वर्षीय राजकुमार युङ्गा लिम्बू, धनकुटाका 38 वर्षीय जीवन मगर, मकवानपुरका 42 वर्षीय रेशम रुम्बा, धादिङका 43 वर्षीय सागर तामाङ, सिन्धुपाल्चोकका पेम्बा लामा र मुस्ताङका डिमा वाङदी गुरुङ रहेका छन्। लामा र गुरुङले चोरीका सामान किन्ने गर्ने गरेको एसपी रिजालले बताए। प्रहरीले उनीहरूलाई गत सोमबार पक्राउ गरेको हो। काठमाडौँको बौद्ध स्थित फुलबारी बस्ने 49 वर्षीय सङ्गे लामाको घरमा ललितपुर पाटनका सुजन साक्यको बौद्ध स्तूपा स्थित सुनचाँदी पसल तथा विभिन्न धातुका ह्यान्डिक्राफ्ट पसलमा चोरी भएको थियो। घरको पूजा कोठाको ग्रिल फुटाएर सुनका गहना, चाँदी लगायत विभिन्न पूजाका सामान अन्दाजी 42 लाख बराबरको सामान चोरी भएको एसपी रिजालले बताउनु भएको छ। त्यस्तै फागुन 1 गते बिहान 2:30 बजे बौद्ध स्तूपामा रहेको साक्यको पसलमा चोरी भएको हो। उनको पसलबाट 35 लाख बराबरको सामान चोरी भएको थियो भन्दै पनि बताइएको छ। त्यसैगरी प्रहरीले उनीहरूमाथि चोरी तथा ढाका सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। यसको थप अनुसन्धान प्रहरी विरुद्ध बौद्धमा भइरहेको परिसरले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले चोरी गर्नु अघि रेकी गर्ने खुलेको छ। उनीहरूले दिउँसो पख आफ्नै ट्याक्सी लिएर चोरी गर्ने घरको लोकेसन लगायतको सूचना सङ्कलन गर्ने गरेको एसपी रिजालले बताए। दिनभर आज कहाँ चोर्ने त भनेर लोकेसन पत्ता लगाउने काम गर्छन्। त्यसपछि आफूहरू आवतजात गरेको पनि नदेखियोस् भनेर बाटोको सीसीटीभी पनि फुटाउने बङ्ग्याउने गरेको पायौँ। उनले भने चोरीको लागि प्रयोग गर्ने ट्याक्सीको नम्बर प्लेट पनि छोपेर प्रयोग गर्ने देखियो भन्दै बताइएको छ। यानि कि दिउँसो ट्याक्सी चढेर घरको रेकी रातमा चोरी गर्ने 6 जना पक्राउ परेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री भइसकेकाहरू राष्ट्रपति उम्मेद्वार हुन नहुने बताएका छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईका नाम राष्ट्रपतिको उम्मेद्वारमा चर्चामा रहेको भन्दै उनले प्रधानमन्त्री भइसकेका कोही पनि राष्ट्रपति उम्मेद्वार हुन नहुने बताएका छन्। आफूले राष्ट्रपति उम्मेद्वारमा सभापति देउबा पनि उत्तम हुन्छ भनेर पनि पूर्व प्रधानमन्त्रीहरू राष्ट्रपति उम्मेद्वार बन्न नहुने पक्षमा आफू पुगेको शर्माको भनाइ थियो। संसद भवन अगाडि
बुधबार पत्रकारसँग कुराकानी गर्दै महामन्त्री शर्माले कांग्रेसबाट राष्ट्रपति पदका लागि उम्मेद्वार रहने उक्त उम्मेद्वारहरूलाई नेकपा माओवादी केन्द्रले समर्थन गर्ने दाबी समेत गरेका छन्। विशेष गरी प्रधानमन्त्री भइसकेकाहरू राष्ट्रपति उम्मेद्वार बन्नुहुन्न भन्दै विश्वप्रकाश शर्माको भनाइरहेको छ। भक्तपुरका कुखुरामा बर्ड फ्लू भेटिएको छ। चाँगुनारायण नगरपालिका 8 सोडालको रातोपाटी स्थित 3वटा कुखुरा फार्ममा पालिएका कुखुरामा बर्ड फ्लू भेटिए पनि आज कुखुरा चल्ला अण्डा र दाना तथा अन्य पदार्थ नष्ट गरिएको छ। रातोपाटी स्थित 3 फार्ममा पालिएका कुखुरामा बर्ड फ्लू देखिएको पशु सेवा विभागले जनाएको छ। भक्तपुरको कुखुरा खोममा बर्ड फ्लू भेटिएको हो भने 11,000 कुखुरा र चल्ला नष्ट पारिएको छ। उपप्रधान तथा अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राष्ट्रपतिमा नेकपा एमालेले उठाएको उम्मेद्वारले जित्ने दावी गरेका छन्। आज नयाँ बानेश्वर स्थित संसद भवनमा हामीसँग कुराकानी गर्दै उनले राष्ट्रपति निर्वाचनमा एमालेले उठाएको उम्मेद्वारले जित हासिल गर्ने दावी गरेका हुन्। उनले वर्तमान सरकार बन्दा नै राष्ट्रपति एमालेले पाउने सहमति भएकाले सोही सहमतिको आधारमा एमाले उम्मेद्वारले जित्ने बताएका छन्। सत्तारूढ गठबन्धनमा भएको भागबण्डाको सहमति कार्यान्वयन हुने उहाँले बताउनुभयो। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक तथा वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने सम्बन्धी विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा कानून न्याय तथा संसदीय मन्त्री ध्रुव बहादुर प्रधानले प्रस्तुत गरेको सो विधेयकमाथि संशोधन राख्न चाहने सांसदहरूका लागि 72 घण्टाको समय दिएको छ। विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नका जवाब दिँदै मन्त्री प्रधानले 275 जना सांसदको आँखा छलेर विधेयकमा अन्यथा होला भनेर सोच्न आवश्यक नरहेको पनि उनले बताएका छन्। यानि कि सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी विधेयकमाथि संशोधन राख्न 72 घण्टा समय दिएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा तनावमुक्त रहन के कस्ता आवश्यक नियमहरू अपनाउने र कसरी लागू गर्ने, आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। आजकल यो शब्द धेरैको मुखमा झुन्डिने गर्छ। तनावबाट कसरी मुक्त हुने होला भनेर पनि धेरैले कुरा गरिरहेका हुन्छन्। जो पनि तनावरहित जीवन बाँच्न चाहन्छन्, तर हाम्रा केही बानीले हामीलाई तनावबाट मुक्त दिइरहेको हुँदैन। आज हामी तपाईलाई यस्ता 3 नियम बताइरहेका छौँ जसले तपाईलाई तनावबाट मुक्त गराउन सहयोग गर्छ। तनावमुक्त जीवन किन चाहिन्छ? तपाईँ तनावमा हुँदा जीवनमा कुनै पनि कुरामा खुसी हुन सक्नुहुन्न, जसको असर तपाईँको रचनात्मकमा पनि पर्छ। यस्तै जब तपाईँ तनावमुक्त जीवन बाँच्न थाल्नुहुन्छ, तपाईँको रचनात्मकता आपस्याप बढ्छ। रचनात्मकता बढ्दा तपाईँ आफ्नो जीवनमा थप सफल हासिल गर्न सक्नुहुनेछ। यति मात्र होइन, तनावले तपाईँको शारीरिक स्वास्थ्यमा पनि निकै असर गर्छ। त्यसैले राम्रो मानसिक र शारीरिक स्वास्थ्यका लागि तनावमुक्त हुन आवश्यक छ। तनावमुक्त रहन केही सहज तरिका बारेमा यहाँ कुरा गरिएको छ। जे भएकी छैन त्यसबारेमा चाहिने भन्दा बढी नसोच्नुहोस्। तनावको सबैभन्दा ठुलो कारण भनेको हामीले चाहिने भन्दा बढी सोच्नु हो। हामी धेरैजसो यस्ता चिज बारेमा सोच्छौँ जुन भएकै हुँदैन। यस्तो स्थितिमा हाम्रो दिमाग धेरैजसो स्ट्रेसमा जाने गर्छ। उदाहरणका लागि तपाईँको भोलि परीक्षा छ, तपाईँले धेरै मेहनत पनि गर्नुभएको छ, तापनि धेरैजनाले के सोच्न थाल्छन् भने परीक्षामा फेल भए आमा बुवालाई के भन्ने होला भनेर सोच्न थाल्छन्। यस्तोमा परीक्षाको नतिजा आउनु अघि नै तपाईँ तनाव लिन थाल्नुहुन्छ। त्यसैले आफ्नो दिमागमा यस्ता परिस्थिति बनाउन बन्द गर्नुहोस्। त्यसैगरी सधैँ वर्तमानमा बाँच्नुहोस्। खुसी र तनावमुक्त रहनुको मूल मन्त्र यो हो कि तपाईँ वर्तमानमा बाँच्नुहोस्। मानिसलाई या त उनीहरूको भविष्यले तनाव दिन्छ या उनीहरूको विगतले। यो दुवै अवस्थामा तपाईँको फोकस र प्रोडक्टिभिटीमा असर गर्छ। त्यसैले यदि तपाईँ तनावमुक्त रहन चाहनुहुन्छ भने सधैँ वर्तमानमा बाँच्नुहोस्। तपाईँ अहिले जे गरिरहनु भएको छ त्यसैलाई पुरा मेहनत र लगनका साथ गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँ कुनै पार्टीमा जानुभएको छ भने त्यहाँ पनि यदि तपाईँ भूत र भविष्यको चिन्तामा डुबिरहनु भएको छ भने तपाईँ त्यो पलमा रमाउन नै सक्नुहुन्न। पछि तपाईँलाई मैले पार्टीमा किन रमाइलो गरिन भनेर अफसोस पनि लाग्न सक्छ। त्यसै गरी तपाईँसँग के छ त्यसमा केन्द्रित हुनुहोस्। तपाईँले महसुस गर्नुभएको होला कि हामीसँग जे छ त्यसलाई हामीले कदर गर्दैनौँ, तर जे चिज हामीसँग छैन दिनभरि त्यसबारेमा मात्रै सोचिरहन्छौँ। यद्यपि यदि तपाईँ तनावमुक्त जीवन चाहनुहुन्छ भने ती चिजमा मात्रै ध्यान केन्द्रित गर्नुहोस् जसलाई तपाईँले प्राप्त गर्नुभएको छ। यसका लागि तपाईँले ससाना सफलताको पनि उत्सव मनाउन आवश्यक छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। दिनभरका न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। हामीले प्रस्तुत गरेका समाचार सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लागेको छ भने कृपया यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।